नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। देशभरका विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। कोरोना कहर पछिको दुई शैक्षिक सत्रमा राम्ररी विद्यालय जान नपाएका विद्यार्थीहरू यसपटक विद्यालय खुलेसँगै विद्यालय त जान पाएका छन्, तर अझैसम्म उनीहरूसँग पर्याप्त पुस्तक छैन। रित्तो ब्याग बोकेर विद्यालय जाने अनि शिक्षकले समेत विद्यार्थीलाई पढाउने पुस्तक नपाउँदा पढाइ नै अन्यलमा परेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले समयमा पुस्तक छाप्न नसक्दा देशभर यसको प्रभाव परेको हो। आखिर किन सकेन लिमिटेडले समयमा पुस्तक छाप्न, अनि पाठ्य पुस्तकको अभाव हुँदा पढाइमा कस्तो प्रभाव परेको छ त? हेरौँ यो रिपोर्ट। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीले पाएनन् पाठ्य पुस्तक। कालीकोटमा पाठ्य पुस्तकको अभाव हुँदा पढाइ प्रभावित। मतपत्र छपाईका कारण पाठ्य पुस्तक छपाईमा ढिलाइ। विद्यालय तहमा नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु भएको छ। विद्यार्थी कलम कापी र झोला बोकेर विद्यालय आउन थालेका छन्। विद्यार्थी विद्यालय जाँदा चाहिने पाठ्य पुस्तक हो, तर विद्यार्थीलाई चाहिने पाठ्य पुस्तक भने सम्बन्धित निकायले पुर्याउन सकेको छैन। चुनाव ताका मतपत्र फटाफट छाप्न सक्ने सरकारले विद्यार्थीका किताब छाप्न नसक्दा अहिले देशभरका विद्यालयमा समयमा पाठ्य पुस्तक पुगेको छैन। नयाँ शैक्षिक सत्र सुरु भएको दुई महिना पुगिसक्दा पनि पहाडी जिल्लाका विद्यालयहरूमा अझैसम्म पाठ्य पुस्तक पुग्न सकेको छैन। विद्यालयले समयमै आवश्यक पाठ्य पुस्तकको पहल नगर्दा विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तक पुग्न नसकेको हो। यस अलावा किताब बिक्री वितरणको जिम्मा लिएका स्टेसनरीले आवश्यक पाठ्य पुस्तक ढुवानी गर्न नसक्दा कालीकोटका अधिकांश विद्यालयमा शैक्षिक सत्र सुरु भएको दुई महिना बितिसक्दा पनि किताब पुग्न सकेको छैन। शैक्षिक सत्र सुरु भए लगत्तै नयाँ विद्यार्थीको भर्ना भइरहे पनि स्थानीय तहको निर्वाचनका बेला विद्यालय पूर्ण रूपमा बन्द रहेका कारण पाठ्य पुस्तक उपलब्ध गराउन नसकिएको शिक्षकहरू बताउँछन्। अब यो शैक्षिक सत्र भनेको जेठ 1 गतेबाट सुरु भयो। अहिले यो चुनावको कारणले गर्दा यहाँ जनजीवन, हाम्रो नाभिमा यो मतदान केन्द्र पनि थियो, हामीले 30 गते यो मतदान केन्द्र यो निर्वाचन टुङ्गिसकेपछि हामीले 1 गतेबाट भर्ना अभियान सुरु गऱ्यौँ र अहिले हामी नतिजा प्रकाश गरेर भर्ना अभियानमा छौँ। र पाठ्यक्रमको हकमा भन्दाखेरि अहिले यो चुनावको कारणले गर्दा र यो राज्यको यो बदलिएको पाठ्यक्रम अनुसार 4 अनि 7 र 9 पाठ्यक्रम कुन आधारले आउँछ त्यो हामीलाई जानकारी भएको छैन। र अहिले हामीलाई अब नगरले दिएको ऊ अनुसार जानकारी अनुसार अहिले पुरानै पाठ्यक्रममा यसरी अब सञ्चालन गर्नुहोस् भन्ने जानकारी आएको छ। यसको लागि अब यो सम्बन्धित निकायले सोच्नुपर्ने हो। स्थानीय तह निर्वाचनका बेला विद्यालयलाई राजनीतिक दलको अखाडा बनाइएको थियो। अधिकांश विद्यालय मतदान केन्द्र बनाइएका थिए। अझ कतिपयले विद्यार्थीलाई समेत चुनावी कार्यक्रममा समावेश गराएका थिए। यस्तोमा समयमै पाठ्य पुस्तकको पहल नगर्दा विद्यार्थीको भविष्यमाथि खेलबाड भएको विद्यार्थीहरूको गुनासो छ। शैक्षिक सत्र सुरु भएसँगै हामीहरूको पाठ्यक्रम नपुग्दा अहिले हामीहरू विद्यालय जान पाएका छैनौँ, जसका कारण हाम्रो पढाइमा धेरै कठिनाइ भएको छ। वास्तवमा अहिले सबै निर्वाचनमा बिजी भएका कारण पनि होला, र हाम्रो स्कुलले पाठ्यक्रम ल्याउने कुनै पहलै गरेको छैन। पहल त गरेका छौँ, तर सरहरूले खै किन पो हो केही वास्तै गर्नुभएको छैन। यो खासमा पहिला कोरोनाका कारणले र अहिले निर्वाचनका कारणले हामीहरूको पढाइमा धेरै कठिनाइ भएको छ। र अहिले तपाईँले म के भन्न चाहन्छु भने हामीहरूको सक्दो छिटो पाठ्यक्रमहरू पठाइदिनु र हामीहरूको पाठ पढ्नुभन्दा अगाडि पढाइदिनु होला हामीहरूको। यसले गर्दा हामीहरूको पछिल्लो कक्षामा पनि हामीलाई धेरै कठिनाइ हुन्छ। किताब बिक्री वितरणको जिम्मा लिएका स्टेसनरीले भने किताब छपाईकै क्रममा रहेको र कतिपय किताबको कोर्स परिवर्तनका कारण सम्बन्धित ठाउँबाट नै जिल्लामा पाठ्य पुस्तक नपुगेपछि ढिलासुस्ती भएको बताएका छन्। पाठ्य पुस्तक अभावको समस्या केवल कालीकोटमा मात्र नभई देशभर नै छ।
वैशाख दोस्रो साताबाटै विद्यालयहरू सञ्चालनमा आएको भए पनि अधिकांश विद्यालयहरूमा अझै पाठ्यपुस्तक अभाव छ। विद्यालयमा पठन पाठन थालनी भएसँगै राज्यले विद्यार्थीलाई पुस्तक उपलब्ध गराउनु पर्ने हो, तर अधिकांश विद्यालयमा वर्षेनी पाठ्यपुस्तक नपुग्ने गरेको गुनासो आउने गरेको छ। कोभिड-19 का कारण 2 वर्ष थलिएको भौतिक कक्षा कोठाको पठन पाठनमा त्यसै पनि समस्या थियो। त्यसमाथि हालै मात्र सम्पन्न भएको स्थानीय निर्वाचनका कारण समेत पाठ्यपुस्तक छपाईकै क्रममा रहेका छन्। भर्खरै मात्र सुरु भएको पठन पाठनमा आधा पुस्तक मात्रै विद्यार्थीको हातमा पुग्दा अध्ययन अव्यवस्थित भएको र पढ्न समस्या भएको विद्यार्थीहरूको गुनासो छ। नेपाली अनि सामाजिक इङ्ग्लिस पाएको छु र म्याथ साइन्सहरू पाएको छैन र हामीलाई म्यामहरूले सरहरूले मोबाइलबाट डाउनलोड गरेर पढाइरहनु भएको छ अहिलेसम्म, तर हामीलाई स्कुलमा पढेको भएर घरमा गएपछि प्र्याक्टिस गर्न त्यसलाई रिपिट गरेर पढ्न नपाएर हामीलाई समस्या नै भइरहेछ। हामीले म्याथको सरले त्यसरी नै पढाउनु भएको छ, त्यही भएर हामीलाई लास्ट गाह्रो नै भएको छ। इङ्ग्लिस सोसल र नेपाली हो, अनि अरू बुकहरू मैले पाएको छैन, अनि त्यो बुक नपाइदिएमा अलिकति त्यो सब्जेक्टहरू गाह्रो पनि छ, अनि प्र्याक्टिस गर्न र रिभाइज गर्न पाएन, त्यही भएर गाह्रो भइरहेछ। सामाजिक नेपाली इङ्ग्लिस र स्वास्थ्य चाहिँ कुनै पाएको छ र कुनैले पाएको छैन। जुन नपाएको बुकहरू छ त्यो बुकहरू चाहिँ सर म्यामहरूले डाउनलोड गरेर पढाइदिन्छ, त्यसबाट चाहिँ हामीलाई अलिकति प्रब्लम नै छ कि हामीले त्यो बुक त देखिँदैन नि, तर म्यामहरूले जति लेखिरहेको छ नि त्यति मात्रै आफ्नो कपीमा लेखेर र घरमा गएर पढ्छौँ। त्यो जति नदेखिएको र नभ्याउने लेख्न नभ्याउने म्यामहरूले लेख्न नभ्याउने बुकहरू जुन पढ्नुपर्ने बुकहरू चाहिँ हामीले नदेखिएको हुनाले हामीसँग नभएको हुनाले अलिकति प्रब्लम नै छ पढ्नको लागि। जति बुक छैन नि त्यति त्यो बुक पढ्नको लागि चाहिँ धेरै प्रब्लम भइरहेछ। हाम्रो केही बुक आएको छ, केही बुक कसैले पाउने कसैले नपाउने, र बाँकी त सर म्यामहरूले मोबाइलबाट जसरी तसरी म्यानेज गरेर पढाउनु भइरहेछ। बाँकी मिसहरूले लेखेको भरमै हामी पढिरहेको छौँ। बाँकी त हामीले बुकहरू हेर्न पनि पाएको छैनौँ। पढ्नलाई धेरै नै अप्ठ्यारो भइरहेको छ। सरकारले जति सक्दो छिटो बुकहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ, र जतिसक्दो छिटो ल्याए बाँकी स्टुडेन्टहरूलाई पनि धेरै सजिलो हुन्थ्यो। पाठ्यपुस्तकको अभावले अध्ययनमा मात्र होइन शिक्षकहरूलाई शिक्षणमा समेत असहज भएको छ। विद्यार्थीहरूलाई पढाउनु अघि आफूले पढ्नुपर्ने हुँदा पाठ्यपुस्तक नहुँदा पढाउन समस्या भएको शिक्षकहरूको दुखेचो छ। पाठ्यपुस्तक अभावमा विद्यार्थीलाई बुझाउन विद्यालयले अनलाइनहरूबाट खोजेर पढाउनु पर्ने बाध्यता रहेको शिक्षकहरू बताउँछन्। अब पाठ्यपुस्तक नपाउँदाखेरि टिचर्सहरूलाई त करिकुलम हामीले उपलब्ध गराएका छौँ, र पाठ्यपुस्तक पनि पिडिएफ फाइलमा उपलब्ध गराएको छ सम्पूर्ण टिचरहरूलाई, तर टिचरहरूले आफैले खोजेर पनि पढ्न सक्ने र पिडिएफ फाइल पनि उपलब्ध भएको हुनाले टिचरहरूको लागि त त्यति प्रब्लम छैन, तर जुन विद्यार्थीहरूको लागि पठन पाठन गर्नको लागि एउटा पाठ्य पुस्तक भने विद्यार्थीहरूको पठन पाठन गर्नको लागि राज्यले व्यवस्था गरेको हो, त्यो नै चाहिँ नि सम्पूर्ण पाठ्य पुस्तकहरू उपलब्ध भइसकेको छैन। हामीले बजारमा गएर किनेर विद्यार्थीहरूलाई दिन सकेका छैनौँ। कक्षा 9 2 अहिलेसम्म विद्यार्थीले धेरै सबै विद्यार्थीहरूले प्राप्त गरेका छन्। कक्षा 7 3 गरेका छन् र आउने क्रम जारी छ, तर पठन पाठन हाम्रो सुचारु भइसकेका छ 1 र जतिसक्यो चाँडो राज्यले चाहिँ व्यवस्था गरिदियो भने विद्यार्थीहरूको लागि सहज हुन्छ। सङ्घीय राजधानी काठमाडौँसँगै जोडिएको ललितपुरमै पाठ्यपुस्तक अभाव हुनुले देशभरिको विद्यालयको अवस्था सजिलै अनुमान गर्न सकिन्छ। दुर्गममा रहेका मतदातालाई मतपत्र पठाउन ढिलाइ नगर्ने सरकारले सुगममै पनि पाठ्यपुस्तक दिन नसक्नाले जनताका छोराछोरीले दुःख पाएको भन्दै नेपाल अभिभावक महासङ्घ समेत आक्रोशित बनेको छ। पैसा छ, सबै कुरा छ, किताब पुग्दैन। यस वर्ष मात्र होइन, 10 वर्षदेखि यस्तो भइरहेछ। किन भइरहेको छ? सरकारका जिम्मेवार निकायहरू दोषी छन्। अहिले पाठ्यपुस्तक छैन, म सुन्दैछु, त्यो पाठ्यपुस्तकको छपाई गर्ने ठाउँ जनक शिक्षा सामग्री केन्द्रको अध्यक्ष नेपाल सरकार शिक्षा मन्त्रालयको सचिव हुनुहुन्छ, उहाँहरू अहिले बेलायत कता घुम्न जानुभएको भने सुनेको छु, कार्यक्रममा जानुभयो होला, म जान्दिनँ त्यो कुरा, तर
प्राथमिकता चाहिँ किताब परेन विद्यार्थीले पढ्ने पाठ्यपुस्तक प्राथमिकता नपरेको हुनाले सरकारको नीतिगत अवस्थाको त्रुटि हो यो यो कारणले गर्दा विद्यार्थीहरू भिक्टिम हुन्छन् प्राइभेट सेक्टरको कुरा भए अहिले आगो बल थियो धेरै कुरा हुन्थ्यो जनताका छोराछोरी पढ्ने गरिब अभावमा बाँचेका दूरदराजमा सामुदायिक विद्यालय पढ्ने विद्यार्थीहरूले पढ्ने पाठ्यपुस्तक नपाइरहँदाखेरि मैले भर्खर सुने संसदीय समितिहरूको ध्यानाकर्षण भयो भन्छ भन्नेसम्म सुने विद्यार्थीहरूको ध्यानाकर्षण भएको सुनेको छु यसतर्फ चाहिँ सरकार गम्भीर हुनुपर्छ र मुख्य कुरा यो दोष चाहिँ सरकारको नीतिगत त्रुटिका कारणबाट विद्यार्थीहरूले पाठ्यपुस्तक नपाएका हुन् यो पाउनुपर्छ यसमा हामी जोरदार रूपले माग गर्छौँ ढिलो भइसक्यो अब ढिलो गर्न हुँदैन जति सकिन्छ छिटो अब पनि फेरि पुऱ्याइदिने कुरामा सरकार लाग्नुपर्छ वर्षेनी विद्यालय तहमा पाठ्यपुस्तक छपाईको स्वामित्व पाउने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले भने चुनावी मतपत्र छपाईका कारण पुस्तक छपाईमा ढिलाइ भएको बताएको छ करिब 1,90,00,000 संख्यामा पाठ्यपुस्तक आवश्यक पर्ने भए पनि हालसम्म करिब 1,60,00,000 मात्रै पाठ्यपुस्तकको छपाई कार्य सकिएको लिमिटेडले दावी गरेको छ नियमित रूपमा हाम्रो कागज आपूर्ति हुन सकेन कागजको अभाव हामीलाई भयो र अर्को कुरा हामीले यो म एक महिना मतपत्र पनि छपाई गऱ्यौँ मतपत्र छपाई गर्दाखेरि पनि केही हामीलाई त्यसमा यो पाठ्यपुस्तकमा छपाईमा अलिकति अवरोध भयो र कागज नियमित आपूर्ति नभएको कारणले पनि अवरोध भएको कारणले हामीले समयमा पुर्याउन सकेनौँ हामी जनशिक्षा सामग्री केन्द्र लिमिटेडले वर्षभरि नै पाठ्यपुस्तक छपाई गर्छ र मतपत्र भनेको 5 वर्षमा एकचोटि आउने हो हामीले किताब नछपेकै होइन हामीसँग किताबहरू छ हामीले 1,90,00,000 किताब छाप्नुपर्ने ठाउँमा 1,60,00,000 किताब हामी छापिसकेका छौँ र त्यो बिक्री वितरण भइ पनि रहेको छ र अहिले विद्यार्थीहरूले लैजाने काम पनि सुरु भइसकेको छ यो 5 गतेबाट हामीले खुल्ला गरेका छौँ र यो यो चुनावले गर्दाखेरि हामीले 30 गते अगाडि नै हामीले यो बिक्री वितरण खोल्न सकेनौँ र यो बिदा भएपछि मात्रै 3 गते 4 गतेपछि मात्रै हामी 5 गतेबाट बिक्री खोलेर विद्यार्थीहरू लैजानु भएको छ COVID-19 लगायत विभिन्न कारणले बेला बेलामा प्रभाव पर्दै आएको शैक्षिक क्षेत्रमा यस वर्ष पनि पाठ्यपुस्तकको अभावले पठन पाठनमा समस्या आएको छ शिक्षा जस्तो आधारभूत विषयमा सम्बन्धित निकायले समयमै ध्यान नदिँदा शैक्षिक सत्रमा पाठ्यपुस्तक अभाव सधैँको पिरलो बन्ने गरेको छ खोज खबरका लागि कालीकोटबाट मानबहादुर विश्वकर्मा र काठमाडौँबाट क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्सालको रिपोर्ट हो नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि अधिकांश विद्यार्थीहरूले पाठ्यपुस्तक पाएका छैनन् वैशाख 2 साताबाटै विद्यालयहरू सञ्चालनमा आएको भए पनि अधिकांश विद्यालयमा पाठ्यपुस्तक अभाव छ 9 वटा स्थानीय तह रहेको कालीकोटमा पाठ्यपुस्तकको अभावका कारण विद्यार्थीको पढाइ नै प्रभावित बनेको छ शैक्षिक सत्र सुरु भएको 1 महिना नाग्दा समेत कालीकोट लगायत देशभरमा पाठ्यपुस्तकहरू अभाव भएको हो यसो हुनुमा स्थानीय निर्वाचनको मतपत्र छपाई कारण रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ कार्यक्रममा एकैछिन ब्रेक ब्रेकपछि त्रिपाल मुनि रात काटिरहेका कैलालीका आगलागी पीडितका समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ हेर्दै गर्नुहोला ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर सबै सुविधा भएको आफ्नो घर होस् आफ्नो केही जमिन होस् अनि दैनिक गरी खाने एक राम्रो इलम होस् यो सबैले चाहने आम इच्छा हो तर सबैको भाग्यमा घर हुँदैन अझ आगलागी बाढी वा भूकम्प पीडितको घर उजाडिए उनीहरूले तत्काल घर पाउने सम्भावना हुँदैन कैलालीको विपतपुर शिविरका आगलागी पीडित यसैको पछिल्लो उदाहरण बनेका छन् वैशाखमा बस्तीमा आगलागी भएपछि बिचल्लीमा परेका उनीहरूलाई सरकारले तत्काल घर बनाइदिने आश्वासन दिएको थियो तर सरकारको काम गराई त उही हो सुस्त यही सुस्तताका कारण उनीहरू यो वर्षामा पनि त्रिपाल मुनि रात कटाउन बाध्य छन् के छ त कैलालीको विपतपुरका शिविरवासीको वास्तविकता हेरौँ यो रिपोर्ट कैलालीका आगलागी पीडितको त्रिपाल मुनिवास पीडितद्वारा आवास तथा जीवजानको सुरक्षा माग खेतीपाती गर्न मल दिलाइदिन सरकारसँग आग्रह च
चिटिक्क परेको सुविधा सम्पन्न घरमा बस्ने कसको मन नहोला र तर सबैको भाग्यमा सुविधा सम्पन्न घर हुँदैन। अझ कतिपय विपद पीडितले त सुविधा सम्पन्न घर त परको कुरा एउटा सामान्य टहरो समेत पाएका हुँदैनन्। यही नियति कैलालीका आगलागी पीडितले भोग्दै आएका छन्। कैलालीको विपदपुर शिविरका आगलागी पीडितहरूले अझैसम्म राम्रो आवास पाएका छैनन्। अझै पनि उनीहरू त्रिपालमुनि बस्न बाध्य छन्। एक महिना अघि आगलागीबाट पूर्ण रूपमा क्षति भएको कैलाली गाउँपालिका स्थित विपदपुरका आगलागी पीडितहरूले बर्खा लागेसँगै आफूहरूको जीवज्यानको सुरक्षा गरिदिन सरकारसँग आग्रह गरेका छन्। खेतबाट सल्केको आगोले विपदपुर शिविरका 90% घर जलेका थिए। घरभित्रको अन्नपात लगायत सबै सम्पत्ति जलेर नष्ट भएपछि घरबार विहीन भएका शिविरवासीहरूलाई स्थानीय तह तथा प्रदेश सरकारले खाद्यान्न सामग्री उपलब्ध गराएका छन्। तर घर नबन्दा बर्सातमा पनि त्रिपालमुनि रात काट्नुपर्ने हो कि भन्ने चिन्ताले उनीहरूलाई पिरोलेको छ। कैलारी गाउँपालिका वडा नम्बर 7 रहेको मुक्त कमैया बस्ती विपदपुर शिविरमा गत वैशाख 11 गते आग लागि भयो। खेतबाट फैलिएको आगोले शिविरका 27 घर पूर्ण, 12 आंशिक र 32 घरमा सामान्य क्षति भयो। आगलागी पश्चात छिमेकी नगरपालिकाको दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। आगलागीबाट घर र घरभित्रका सबै सम्पत्ति गुमाएका शिविरवासीलाई स्थानीय र प्रदेश सरकारले खाद्यान्नको व्यवस्था गरेको थियो। त्यससँगै प्रदेश सरकारले सबै घर पुननिर्माण गरिदिने घोषणा गरेको थियो। तर वर्षायाम सुरु भएपछि उनीहरू त्रिपालमुनि नै रात कटाउन बाध्य छन्। सरकारसँग उनीहरूले घर बनाउनका लागि आवश्यक सहयोग गर्न आग्रह गरेका छन्। मान लिए घर से लेके मोड़ी खेरी ऐंजन से लेके हेरी मोड़ गोबर गैस से लेके हेरी पूरा हेरी तीन तीन सौ चीज़ हेरी मोड़ी छेटी हुई बाबा जम मची तब हुई ना दे आपका लाते काले बटे आप कांग्रेस पार्टी के मना ही नहीं छेटी चाहिए। अब हमने जीत अब कले से दे वो चीज़ है कह के हमने उपलब्ध करा कह के करना चाहिए उन्हें अनुशोषण हम इंदेले बटे देना थे नहीं बरखा फैला गिल बाबाई तब हमारे फिर कहा थी कि कठोर के उपलब्ध है हम इन करवा दे हली हली कुछ नहीं तो हमारे छोटे छोटे झोपड़ा बना के बैठे सेक्टी सेक्टी नहीं गांव पर लेकर मैं ट्रैक्टर बा गई गाँव पर लेकर से ट्रैक्टर ले मैं कठोर लोड करवा करवा वन समुदाय से मांग करवा के ना वही है लोड करवा कर ले जा रहे फर्नीचर में चिरा निकल ढे पड़ल थोड़ा बहुत गाँव पर लेकर फिर व्यवस्था हमें नहीं करे पड़ल हो कि नहीं तभी तो हुई नहीं तो हम आते जर गिल तो जर गिले साहब हमारे का कोई चीज़ हुईबे नहीं कहते हमें की लेके बना ली गल्लब फेजर गिले साइंगन फेजर गिले साहब कोई चीज़ तो हमारे साधन नहीं रह गए हमारे अब कंठम लेके बोल बोल डाले सर कठोर हमारे कहाँ से गुजारा हुई थी। आगलागीबाट पूर्ण क्षति भएका घरसँगै लत्ता कपडा खाद्यान्न लगायत घरभित्रका सबै सामान नष्ट भएपछि अहिले शिविरवासीहरू त्रिपालमुनि रात कटाइरहेका छन्। तर बर्सात सुरु हुन थालेको भन्दै त्यसभन्दा अघि नै घर बनाउन पाए आफूहरूलाई सहज हुने उनीहरूले बताएका छन्। प्रदेश सरकारले घर बनाउने आश्वासन दिए पनि घर बन्ने ठेगान नभएपछि उनीहरूले सामुदायिक वनसँग सहकार्य गरी काठ उपलब्ध गराइदिए आफै घर बनाउने बताएका छन्। सबै भारी समस्यामा सुत्न उठ्न खाइन आओर चीज के करल ई गैस बास्केट खान पीन के टाइम हमार रोगी लोग खाद्यान्न सामान ऐसो हमार सबसे समस्या बा खेती करना आप डीजल नहीं हो तेल नहीं हो जैसे इंजन नहीं हो सब जर्गिल नहीं डल्लप नहीं हो और विशेष कह के आप हमार बैठना सबसे समस्या बा घर घर हमार बन जाते हमरे कहीं फे जाके कमा ले भी यह हमार सबसे पहले तो हमार पहल कर दे बल्कि घर के हमार जहाँ जैसे घर हमार या कठोरे के बनवा दें हमार या चाहे कोई संस्था से कोई वन मंत्री हुई कठो उपलब्ध करा दें रात देखा तो वह खेते धान उन सब जर गिलास कुछ नहीं रह गिलास अब जौन रहे पहले लगेले रही वह कपड़े के ले ले घाल के भागल रही और कुछ नहीं तो पास राहत में देह लगल तो यह गोट गट कपड़े दिले तो वह घल थी हमारे घरक समस्या बरखा पड़ता अब खेती लगा कि घर बना बैठना हमार नहीं हो गास ते बन गिलो ठोठार लेकिन बैठना नहीं हो अब यह समस्या बा बरखा पड़ जाते हमने ना घर बनाए हुए ना खेती लगाई हुई।
विपदपुर शिविरका आगलागी पीडितहरूले आवास तथा खेतीपातीका लागि आवश्यक बिउ उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्। खेतीपाती लाउने सिजन सुरु भएको भन्दै आवश्यक बिउ बिजन उपलब्ध गराउन उनीहरूले माग गरेका हुन्। घरभित्र राखेका बिउ बिजन ट्र्याक्टर ह्यान्डपम्प लगायत सबै जलेर नष्ट भएपछि शिविरवासीले अहिलेसम्म राहतले पुगे पनि घर निर्माणका लागि सहजीकरण गर्न तथा बर्खे खेतीका लागि बिउ बिजनको व्यवस्था गरिदिन उनीहरूले सरकारसँग माग गरेका छन्। हमारे त्या माग करना त्या जौन रहा देहे तिहे टू रहा त्या हमने कहा त्या भूगिला हम दिन गौर पसरना ठाउं देहे परल हमार सबसे ते घरक समस्या बावई अब बरखक समय आए ता ना सुटना खाते हो जमा चीज जर गिल बावई ना अब हम दिन है चाह जैसे फिर घर देहे परल कहे हो अब जौन चीज हम दिन सरकार दे ले बा उठे खाई थी हम दे भूखे ते नहीं मारत हुई लेकिन हम दिन है अब घरक समस्या बा घर हम दिन है हाली से हाली डाइडो कहती के कह हमरे हमारे मतलब जिता दिल आती अब जीत गिलो कले से हमरे कहती हमार जल्दी घर के लग व्यवस्था कर दो तुरंत तो हमरे जिता दिली जनता ना अब हम तो घर चाहल अब तो सर पर निकले लग नहीं पूरा तरफ ठहरो सर ना खटिया हो ना कुछ हो अब भूया में सुटना ना परे कर रहा तो अब हमरे उस जनता मने जस्ते हमरे नेतन है साथ दिली कले से हम फिर तो जनता मने हीरक पर नेता मने जनता ने हेरे पड़ल जे हमरे जनता वोट नहीं देती तो उन्हें भारी मने बनबे नहीं करते नेता बनबे नहीं करते तब सबसे भारी तो कहो जनता हो। स्थानीय तहको चुनाव अघि आगलागी पीडितहरू माझ पुगेर विभिन्न दल तथा स्वतन्त्र उम्मेदवारले घर बनाइदिने तथा सुरक्षित क्षेत्रमा बसोबासको व्यवस्था मिलाउने आश्वासन दिएका थिए। अहिले ती आगलागी पीडितहरू चुनाव अघि नेताहरूले दिएको आश्वासनको पर्खाइमा छन्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको विपदपुर शिविरका आगलागी पीडितले आवास तथा खेतीपातीका लागि आवश्यक बिउ उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। आगलागीबाट पूर्ण रूपमा क्षति भएपछि त्रिपालमुनि बस्दै आएका उनीहरूले बर्खा लागेसँगै आफूहरूको जीवज्यानको सुरक्षा गरिदिन सरकारसँग आग्रह गरेका हुन्। खेतबाट सल्केको आगोले विपदपुर शिविरका 90% घर जलेका थिए। घरभित्रको अन्नपात लगायत सबै सम्पत्ति जलेर नष्ट भएपछि घरबार विहीन भएका शिविरवासीहरूलाई स्थानीय तथा प्रदेश सरकारले खाद्यान्न सामग्री उपलब्ध गराएका छन्। तर घर नबन्दा बरसातमा पनि त्रिपालमुनि रात काट्नुपर्ने हो कि भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। यसतर्फ सरकारको तत्काल चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।